नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। कालापानी क्षेत्रमा भारतीय गतिविधि बढ्न थालेपछि त्यस विरुद्ध कांग्रेस बोल्यो, एमाले बोल्यो, माओवादी बोल्यो, अन्य ससाना राजनीतिक दलहरू पनि बोले, तर सरकारको बोली लामो समय फुटेन। बल्ल तल्ल आइतबार सरकारका प्रवक्ताले अदम्य साहस नै जुटाए झै अलिकति बोले। जिम्मेवारीको हिसाबले परराष्ट्र मन्त्रालय बोल्नुपर्ने थियो। देश दुख्ने यो मामिलामा ढुङ्गा माटो बाहेक सबै बोलिसक्दा पनि परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का मौन नै रहे। नेपालमा भएको विरोधका सम्बन्धमा भारतको समेत धारणा सार्वजनिक भइसकेको थियो। भारततिरका मिडियामा कालापानी क्षेत्रमा भारतको क्रियाकलाप बारे नेपाल सरकार किन मौन भनेर समाचार बनिसक्दा पनि नेपाल सरकार किन मौन भन्ने प्रश्न यति धेरै उठ्न थाल्यो कि लाजलाई पनि लाज लाग्ने स्थितिमा सरकार अलिकति बोल्यो। सरकारका प्रवक्ताले कालापानी क्षेत्र नेपालको हो भन्दा लाग्यो बोल्नै नसक्ने गरी सरकार कोमामै गइसकेको चाहिँ होइन रहेछ। जनताले सरकार खै भनिरहँदा सरकारले अप्ठ्यारो गरी आँखा बिस्तारै खोल्यो र भन्यो म जिउँदै छु। सरकार जिउँदो रहेकोमा मात्रै खबर पाउँदा पनि अलिकति चाहिँ खुसी नै लाग्ने रहेछ। द्वन्द्वमा फसेको अफगानिस्तानका लागि सहायता सामग्री पठाउँदा परराष्ट्र मन्त्रालयतिर कुनै उत्सवमा कोसेली पठाए जस्तो हर्ष बढाइ भइरहेको छ। यस्तो सहायता एउटा मुलुक सङ्कटमा पर्दा अर्को मुलुकले गर्ने एक प्रकारको दान हो। दान गर्दा प्रचार गरेर क्रेडिट लिनु शोभनीय पनि हुँदैन। तर हेर्नुहोस् त परराष्ट्र मन्त्रालयको शैली। अफगानिस्तानलाई मानवीय सहायता पठाएको विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन नै गरेर मच्ची दान दिएको प्रचार गरियो। विमानस्थलमा हिमालयन एयरलाइन्सलाई पृष्ठभूमिमा राखेर मास्क समेत नलगाई गरिएको यो फोटो सेसन पनि हेर्नुहोस्। अफगानिस्तानलाई मानवीय सहायता पठाउँदा हाम्रो भन्नु केही छैन। जुन कुराको प्रचार नै गर्न आवश्यक छैन त्यस्ता कुरामा यति ठूलो प्रचार गर्न जान्ने परराष्ट्रले कालापानी क्षेत्र नेपालको हो, आफू खुसी सडक नबनाऊ भनेर एउटा पत्र लेख्न चाहिँ यति समय किन जानेन? नेपालमा भएको विरोधमा भारतीय दूतावासले अलिकति घुमाएर कालापानी क्षेत्र भारतकै भूमि हो भनेको छ। कालापानी क्षेत्रबारे भारतले आफ्नो धारणा राखिसकेको भन्नुको मतलब नै त्यो क्षेत्र भारतको हो भनिएको हो। हुम्लामा चीनले सीमा मिचेको भन्ने विषय धेरैलाई थाहा नै थिएन, तर सरकारले अध्ययन गर्न समिति गठन गरेर प्रतिवेदन पनि बुझाइसकेको छ। एकातिर सीमाको मामिलामा यस्तो एक्सन, अर्कोतिर सीमाको मामिलामा नो एक्सनले हाम्रो कूटनीति सन्तुलित हुन्छ। सरकारको यो शैली हेर्दा एउटा खतरनाक भावना नेपाली जनतामा पैदा गरिदिन खोजे जस्तो लाग्छ। नेपालको भूमि भारतले पनि मिचेकै छ, चीनले पनि मिचेकै छ, यसकारण सीमा मिच्नु सामान्य कुरा हो भन्ने घातक जनभावना विकास गराउने खेलमा सरकार आफै लागेको त होइन, यो कोणबाट पनि सोच्नै पर्ने भएको छ। चीनले तिब्बत विलय गरायो, हङकङ त नियम अनुसार नै लियो, ताइवानमा शान्तिपूर्ण एकीकरण गर्ने तयारीमा छ। यता भारतले सैन्य बल र नक्कली जनमत संग्रहबाट सिक्किम लियो, कश्मीर हालसालै लियो। सीमा जोडिएको चीनसँग भुटानले अहिलेसम्म औपचारिक सम्बन्ध राख्न सकेको छैन। डोकलाममा चीनसँग विवाद गर्न भारत पुग्छ, भुटानले बेहोरिरहेको यो अवस्था नेपालले बेहोर्नु पर्दैन भन्ने आधार चाहिँ के? नेपालले हुम्लामा सीमा मिचियो भन्दा चीनले सीमा मिचेको प्रमाण देखाऊ भन्छ। नेपालले कालापानी क्षेत्र हाम्रो हो भन्दा भारतले प्रमाण देखाऊ भन्दैन। उसले भन्छ 200 वर्ष अघिका पुराना नक्सामा जान सकिँदैन। आधुनिक समयमा जसले उपभोग गरिरहेको छ जमिन त्यसैको हुन्छ। सीमा विवादका सम्बन्धमा अहिले भारतसँग त वार्ता पनि हुन सकेको छैन। जुन विषयमा भारत वार्ता गर्न तयार हुन्छ त्यो वार्ता पनि 40 देखि 50 वर्ष त्यसै अल्झिन्छ। राणा शासन टिकाइदिन्छौँ भन्ने आश देखाएर राणा सरकारसँग भारतले गरेको 1950 को सन्धि संशोधन गर्न नेपालले 40-50 वर्षदेखि खोजिरहेको छ। बल्ल तल्ल प्रबुद्ध समूह गठन भएर त्यसले एक सुझाव प्रतिवेदन पनि तयार पार्यो। त्यो समूहको प्रतिवेदन पनि भारतका प्रधानमन्त्रीले 4 वर्षदेखि बुझ्न मानेका छैनन्। स्थिति यो छ, हाम्रो सरकार चाहिँ एक जहाज सहयोग सामग्री काबुल पठाएकोमा दङ्ग पर्दै फोटो सेसन गरेर बसिरहेको छ। कूटनीतिको कुरा गर्दा अर्को एक अनौठो शैली पनि नेपाल सरकारले देखाउँछ। नेपाली महिला र पुरुषलाई आकर्षक तलब सुविधा सहित इजरायलले रोजगारी दिँदै आएको छ। तर संयुक्त राष्ट्रसङ्घमा जब इजरायलका सम्बन्धमा मतदान गर्ने बेला आउँछ नेपाल इजरायलको एन्टी भएर उभिन्छ। नेपालको यस्तो स्ट्यान्ड देखेर परराष्ट्र मामिलाका जानकारहरू पनि छक्क नै पर्छन्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
लाइफबोय, हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित भएका छौँ। आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज हामी नारायण हिटी प्रकरणले केही महिना अघिसम्म एउटै पार्टी र एउटै गुटमा समेत रहेका दुई नेता बीचको आरोप प्रत्यारोप चलिरहेको विषय समेटिएको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। ती दुई नेताहरू हुन् पर्यटन मन्त्री प्रेम आले र पूर्व पर्यटन मन्त्री योगेश भट्टराई। अहिले एक अर्का बीचको विवादलाई लिएर यो विवाद अहिले उत्कर्षमा पुगिरहेको छ। विशेष गरी यसले एकपछि अर्को गर्दै ती विषयहरूलाई उदाङ्गो पारिरहेको छ र यसै बीचमा आज मन्त्री आलेले बतास अर्गनाइजेसनले व्यवस्थापनको जिम्मेवारी लिएको पाशुपत क्षेत्र परिसरमा बनाइएको धर्मशालाको निरीक्षण समेत गरेका छन् र निरीक्षणपछि मन्त्री आलेले धर्मशाला त 7 स्टार होटल जस्तो देखेर आफू आश्चर्यचकित भएको भनेर प्रतिक्रिया समेत दिएका छन्। यिनै विषयमा केन्द्रित रहेर पर्यटन मन्त्री आलेसँग कुराकानी गर्ने प्रयास पनि आजको कार्यक्रममा हामी गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा सर्लाहीमा भएको एक दुर्घटना गर्ने उम्किएको तर अर्कै चालकले जेल जीवन बिताइरहेको विषयमा रिपोर्ट तयार गरेका छौँ। यो विषयको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। प्रहरीले ती चालकलाई दबावमा राखेर दुर्घटना गराएको हो भन्ने स्वीकार गर्न बाध्य बनाएको भन्दै चालकले जेलबाट फोनमा सुनाएको कल रेकर्ड सहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र यसबारे प्रहरी अधिकारीसँग के हो त वास्तविकता भन्ने विषयमा बुझ्ने प्रयास पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको सुर्खेतमा पुल निर्माण अलपत्र परेको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ, जहाँ डिजाइनमा समस्या देखिएको भन्दै दुईवटा पुल निर्माण अलपत्र पारिएको छ। तर समस्या डिजाइनमा हो वा ठेकेदारको नियतमा, यसबारेको जवाबदेहिता पनि आजको कार्यक्रममा खोज्नेछौँ। र त्यस्तै गत कार्यक्रममै साउदीबाट काठमाडौँका साखुका 24 वर्षीय गोपाल भुजेलको कल आएको थियो। लाइभ कार्यक्रममा उनले आफू पानी बोक्ने ट्याङ्करको हेल्परका रूपमा साउदी पुगे पनि साहुले घरको काममा 18 घण्टा खटाएर यातना दिएको भन्दै हामीलाई लुकेर कल गरेका थिए र उनलाई त्यही बेला यसबारे थप बुझेर मद्दत गर्ने हामीले बाचा गरेका थियौँ र सोही अनुसार उनलाई साउदी पुर्याउने मेन पावर कम्पनीको खोजी हाम्रो टिमले गरेको छ र उनको अवस्था बारेको थप वास्तविकता बुझ्ने प्रयास पनि हामीले गरेका छौँ र यो रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। तपाईँ हामीसँग भाइबर वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ र सँगसँगै हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरू गुनासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, वर्तमान सरकारको 6 महिने कार्यकाल मुलुकका निमित्त उपलब्धिमूलक भएको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 7.23% अर्थात् 46 जनाले तालीमा र 92.77% अर्थात् 590 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा सरकारको 6 महिने कार्यकाल मुलुकका निमित्त उपलब्धिमूलक भएन भन्नेमा बढी मत देखिएको छ, अर्थात् हाम्रो मत सर्वेक्षणले गालीमा बढी मत देखाएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य लिटरमा 10 रुपैयाँले बढाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेको सिफारिस किसानको हितलाई नै ध्यानमा राखेर गरेको हो त हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषयतर्फ लिएर जान चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले एकपछि अर्को एक्सनमा उत्रिन थालेका छन्। पूर्व पर्यटन मन्त्री योगेश भट्टराईका पालामा भएका गतिविधिमाथि छानबिन गर्न समिति नै गठन गरिसकेका छन्। योगेश र मन्त्री आले बीच आरोप प्रत्यारोप चलिरहँदा बतास अर्गनाइजेसनले व्यवस्थापनको जिम्मेवारी लिएको पाशुपत धर्मशालाको निरीक्षणमा मन्त्री आले पुगेका छन्। यो एक अनुगमन मात्रै हो कि अथवा म जस्तो सुकै एक्सनका लागि तयार छु भन्ने सन्देश हो, यसको जवाफ मन्त्री आलेसँग लिने नै छौँ। सबैभन्दा पहिले यो विशेष रिपोर्ट हेर्नुहोस्।
पूर्व पर्यटन मन्त्री तथा नेकपा एमालेका नेता योगेश भट्टराईमाथि एकपछि अर्को आरोप थपिरहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले आफ्नै छानबिन समितिको दायराभित्र रहेको पशुपत धर्मशालाको निरीक्षणमा गए। बतास अर्गनाइजेसनले व्यवस्थापन गरिरहेको पशुपत धर्मशाला पुगेपछि मन्त्री आलेले भनेका छन्, यो धर्मशाला हो कि 7 स्टार होटल, म सक भएँ। आज हेर्दाखेरि यो त 5 स्टार होइन, यो 7 स्टार होटलकै सेरोफेरोमा छ जस्तो मलाई लाग्यो। मैले हेरेँ, म एकदम सक्ट पनि भएँ। पूर्व पर्यटन मन्त्री भट्टराईसँग आरोप प्रत्यारोप चलिरहेकै बेला मन्त्री आले पशुपत धर्मशाला पुगेर कतै उनले कसैलाई पनि छाड्दिन भन्ने सन्देश दिन खोजिरहेका त छैनन्। मन्त्री आले एकपछि अर्को कडा अभिव्यक्ति, आरोप र भिडन्तमा उत्रिरहेका छन्। नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रेस्टुरेन्ट बनाउँदै गएको विषयमा सुरु भएको झमेलामा मन्त्री आले र योगेश भट्टराई एकअर्काको पोल खुलाखोलको स्थितिमा छन्। विभिन्न सञ्चार माध्यमहरूमा यी दुई नेताले आरोप प्रत्यारोपको श्रृङ्खला जारी राखेका छन्। 10 बोतल रक्सी, रोलेक्स घडी र आइफोन बोकेर मन्त्री आले भिआइपी कक्षबाट बाहिरिए। यो आरोप प्रत्यारोपमा केही विषयहरू गम्भीर रूपमा प्रकट भएका छन्। नेता भट्टराईले आलेमाथि डोजरे बहादुरी देखाएको लन्डनबाट आउँदा 10 बोतल रक्सी, रोलेक्स घडी, आइफोन लगायतका सामग्री लिएर भिआइपी कक्षबाट बाहिरिएको आरोप लगाएका छन्। विमानस्थलको सीसीटीभी फुटेज हेर्ने हो भने अहिले पनि यो दाबी प्रमाणित हुने भट्टराईको दाबी छ। जोसँग कुनै आइडियोलोजिकल आइडेन्टिटी नै छैन हैन, जसको चाहिँ राजनीतिमा आगमन नै गलत बाटोबाट भएको छ, त्यस्ता मान्छेसँग मैले के पब्लिक। यसको काउन्टरमा मन्त्री आलेले भट्टराई पर्यटन मन्त्री हुँदा भएका गतिविधिको छानबिनका लागि समिति गठन गरेका छन्। मन्त्री आलेले माओवादी दण्डका बेला युगेशले हतियारको तस्करी गरेको र त्यही पैसाले काठमाडौँमा घर बनाएको आरोप लगाएका छन्। उता युगेशले नेपालको हरियोवन भारततिर आलेले तस्करी गर्दा आफू राजनीतिमा आएको उल्लेख गरेका छन्। मन्त्री आलेलाई युगेशले सुन तस्करको आरोप पनि लगाएका छन्। आले भन्छन्, योगेशले हिमालयन एयरलाइन्स पोसे। मन्त्री आलेको दाबी अनुसार कोभिड महामारीमा विदेशमा फँसेका नेपालीको उद्धारका लागि चार्टर उडान गर्दा तत्कालीन पर्यटन मन्त्री भट्टराईले नेपाल एयरलाइन्सले भन्दा बढी उडान हिमालय एयरलाइन्सलाई दिलाए। सामान्य भन्दा 4 गुणा महँगो भाडामा चार्टर उडान पनि भयो। हिमालयनसँग 3वटा न्यारो बडी छन्, उसले 174वटा उडान भर्यो। निगमसँग 2वटा वाइड बडी र 2वटा न्यारो बडी गरी 4 जहाज हुँदा पनि उसले 140 उडान मात्रै पायो। त्यस विषयमा छानबिन समिति बन्यो, प्रतिवेदन पनि तयार भयो। यात्रुको ढाड सेक्ने गरी निजी एयरलाइन्स पोस्ने गरी भएको काण्डमा कसैलाई पनि कारबाही भएन। ओम्नीले नेपाल एयरलाइन्सको भाडा तिरेन। कोभिड महामारीकै बेला ओम्नी समूहले चीनबाट स्वास्थ्य सामग्री ल्याउँदा नेपाल एयरलाइन्स प्रयोग गर्न त्यो बेलाका मन्त्रीहरूले ठाडो आदेश दिए। नेपाल एयरलाइन्सले पनि आफ्नै नियम मिचेर ओम्नीका लागि जहाज चीन उडायो। तर 1 करोड 74 लाख रुपियाँ निगमले 21 महिना बितिसक्दा पनि पाएन। निगम निजीकरण गर्ने खतरनाक धन्दा। नेपाल एयरलाइन्सलाई कम्पनीमा लैजाने र निजी क्षेत्रलाई पनि सेयर दिने विषयमा मन्त्रालयले प्रक्रिया अघि बढाउन निर्देशन दियो। निगमको सम्पत्ति मूल्याङ्कन गर्ने बेला सिनामङ्गलमा झन्डै 1 करोड रुपियाँ आना पर्ने जमिनको मूल्याङ्कन 32 लाख कायम गरियो। न्युरोडको जमिनमा मूल्याङ्कन प्रति आना 2 करोड मात्रै कायम गरियो। यस्तो प्राइम लोकेसनको मूल्याङ्कन कम गरेर निगम बेच्ने प्रयास पनि योगेशकै पालामा भएको मन्त्री आलेले दाबी गर्दै आएका छन्। बताससँग योगेशको साँठगाँठ के हो? बतास समूहले आइसर ब्रान्डका गाडीहरू बिक्री गर्छ। त्यो आइसरको तत्कालीन सिइओ डेम प्रसाद पौडेललाई योगेशले नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाइदिए। बताससँगै जोडिएका डाक्टर धनञ्जय रेग्मीलाई पर्यटन बोर्डको सिइओ बनाइदिए। बतासलाई दरबार सङ्ग्रहालयको 6 आना जमिन भाडामा दिए। पछि 14 रोपेनी जमिन सेटिङमा दिने तयारी पनि भयो। मन्त्री आलेको प्रश्न छ, बताससँग योगेशको यो कस्तो दोस्ती? मन्त्री आलेको एकपछि अर्को आरोप सार्वजनिक भइरहेपछि नेता भट्टराईले यस विषयमा तत्काल नबोल्ने र केही दिनमा पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्ने बताएका छन्। दर्शक महानुभाव, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। धन्यवाद हजुर। अब तपाईँ आज पाशुपत धर्मशालामै पुग्नुभयो। विशेष गरी त्यहाँको स्थिति देखेर तपाईँ सक पनि भयो भनेर भन्नुभएको छ। यस्ता समाचारहरू पनि आइरहेका छन्। पाशुपत धर्मशाला ठेक्का दिने बेलामै वर्षमा 3 करोड बराबरको दान दिएको प्रमाण पेश गर्न सक्ने कम्पनीले मात्रै प्रतिस्पर्धामा भाग लिन पाउने भन्ने अमिल्दो शर्त राखेर सेटिङ गरेको कुरा महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। अब सक भएर मात्रै पुग्ने देखिएन मन्त्रीज्यू, सिधै एक्सनमा जानुपर्ने देखियो। के गर्नुहुन्छ? अब तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। हजुर। अब सर्वप्रथम त यो धर्मशाला भनेको के हो? धर्मशाला भनेको त होटल त होइन। हजुर। धर्मशाला के को लागि बनेर कसले बनायो हो? तपाईँलाई थाहा छ, भारत सरकारका सम्मान्य प्रधानमन्त्री
नरेन्द्र मोदीले हिन्दू धर्मावलम्बीहरूलाई पशुपति नाथ मन्दिरमा पूजा आराधना गर्न आउँदा सस्तो र सुलभ वासस्थानको लागि निर्माणको लागि करिब 40 करोड रुपियाँको लागतमा त्यो धर्मशाला निर्माण भएको कुरा तपाईँलाई सर्वविदितै छ। साथै त्यो धर्मशाला निर्माण भएको करिब 19 रोपनीमा निर्माण भएको धर्मशाला हो। र त्यो धर्मशालाको टेन्डर प्रक्रिया पनि त्रुटिपूर्ण छ। पशुपति क्षेत्र विकास कोषको निर्णय बिना परिषदले पास पनि गरेको छैन। परिषदको निर्णय बिना जुन चाहिने टेन्डर निकालिएको छ त्यही नै त्रुटिपूर्ण छ। र त्यसलाई रद्द गर्नमा कुनै समस्या छैन। पहिलो कुरा। र प्रथम पक्ष भनेको त नेपाल सरकार हो नि, दोस्रो पक्ष भनेको चाहिने बतास हो। यसमा के भनिएको छ भन्दा त्यो पहिलो कुरा त त्यो टेन्डरै प्रक्रिया चाहिने त्रुटिपूर्ण छ। दोस्रो कुरा सम्झौता गर्दाखेरि त्यहाँ भएको करिब 398वटा जम्मा बेडहरू राख्नुपर्ने। सुन्नुहोस् है, 398वटा बेड राख्नुपर्ने, जसमध्येमा 378वटा बेड 350 रुपियाँको मूल्य हुनुपर्ने। अनि त्यसपछि तपाईँको 20वटा बेड 1029 रुपियाँको हुनुपर्ने। कुरा बुझ्नुभयो तपाईँले? सम्झौता अनुसार 398वटा बेड हुनुपर्ने। 398 मध्येमा 350 रुपियाँको 378वटा बेड र 20वटा बेड तपाईँको 1029 दरले हुनुपर्ने। तर त्यहाँ बदमासी के भएछ भन्दा जम्मा तपाईँको 350 रुपियाँको बेड 21वटा मात्रै छ। हुनुपर्ने कति त 378वटा बेड भयो, कति 21, जम्मा 21वटा। र बाँकी 128वटा बेडलाई 1029 दरले चाहिने त्यो चाहिने राखिएको छ। हेर्नुहोस् त्यत्रो सरको मूल्यमा 128वटा बेड हुनुपर्ने के त 1029 बेड जम्मा 20वटा हुनुपर्ने। 20वटाको ठाउँमा 128वटा बेड राख्यो। हेर्नुहोस् 1029 को। अब मन्त्रीज्यू तपाईले यो त सुन्नुहोस् न, जम्मा बेड हुनुपर्ने 398वटा। तर बतास अर्गनाइजेसनले कतिवटा बेड राख्यो? जम्मा 150। भनेपछि त्यसमा पनि करिब 248वटा बेड कम भएको अवस्था छ। 248वटा बेड कम छ। त्यो धर्मशालाभित्र भएभरिका निजी क्षेत्रका प्राइभेट कम्पनीहरूलाई ल्याएर त्यहाँ महँगोमा चाहिँ त्यहाँ चाहिँ बसाइएको छ, जबकि त्यो सम्झौता विपरीत छ। 8-9वटा बाहिरका चाहिने संस्थाहरूलाई ल्याएर, उद्योगीहरूलाई ल्याएर, व्यापारीहरूको चाहिने कार्यालय अफिस राख्नको लागि त्यहाँ दिइएको छ। त्यसपछि ठुल्ठुला भौतिक संरचनाहरू पशुपति क्षेत्र विकास कोषको निर्णय बगर ठुल्ठुला संरचनाहरू त्यहाँ निर्माण बनाइएको छ। त्यहाँ ठुल्ठुला तपाईँको ज्याकुजीहरू 2 ठाउँमा राख्ने कामहरू भएको छ। त्यसपछि जिम राख्ने कामहरू भएको छ, सौना राख्ने कामहरू भएको छ। अनि यस्ता खालका चाहिने कुरा त्यहाँबाट के देखिन्छ भन्दा त्यो धर्मशाला होइन, कुनै 5 स्टार होटल भन्दा कम छैन। ठिक छ। अब धर्मशालामा अहिले भइरहेको अनियमित यस्ता क्रियाकलापहरू तपाईँले रोक्छु भन्नुभएको छ, तर यो धर्मशाला तपाईँले अघि पनि भन्नुभयो बतास अर्गनाइजेसनलाई जिम्मा लगाउँदाको बखत नै यसमा चाहिँ बदनियत देखिएको थियो भनेर भनिएको छ। अब यो बदनियत तपाईँबाट दण्डित हुन सक्छ त? गर्नुहुन्छ? अब सुन्नुहोस्, म 3 करोड नेपाली जनताको मन जित्ने गरी, 3 करोड नेपाली जनताको शिर ननिउरिने गरी म यो ठाउँमा आएको छु। र मैले जे जस्तो अवस्थामा जे त्यहाँ चाहिने विकृतिहरू विसङ्गतिहरू छन् त्यसलाई हटाउनको लागि म आएको छु। त्यो शपथ खाँदाखेरि पनि मैले त्यही भनेको थिएँ। त्यसो भयो भने विगतका मान्छेहरूले, जस्तो पूर्व मन्त्रीकै कुरा गरौँ, उहाँले बारम्बार तपाईँकै न्युज 24मा के भनिराख्नु भएको छ भन्दा प्रेम आले आएको 5 महिना भयो, उहाँले किन नारायण नीति सङ्ग्रहालय चाहिँ भत्काउन सक्नु भएन भने उहाँलाई थाहा छैन। आज मेरो 100 दिन मात्रै पुगेछ। 100 दिन भनेको महोदय 3 महिना 10 दिन हुन्छ। तर उहाँले 150 दिन भयो प्रेमाले आएको भनेर उहाँ चाहिँ घुर्की लगाइराख्नु भएको छ। त्यो उहाँलाई चाहिँ सच्याउन भन्नु होला। तपाईँको टेलिभिजनमा मैले सुने, त्यसमा मैले तपाईँलाई यो कुरा बताएँ। अब आयो कुरा चाहिँ कारबाहीको कुरा, हटाउने कुरा, यो नियम सङ्गत नभएपछि उसै हटिहाल्छ नि। अब यो राज्यको सम्पत्ति कौडीको भाउमा दोहन गर्न पाइन्छ। क्राइटेरिया अनुसार पहिलो पक्ष र दोस्रो पक्षको बिचमा जुन सम्झौता भएको छ त्यही अनुसार लागू गर्नुपर्छ कि पर्दैन?
भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले 398वटा बेड निर्माण गर्ने भनेर जुन बजेट 25 करोड रुपियाँ भारू पैसा दिएर धर्मशालाको लागि त्यत्रो चाहिने लगानी भारतीय सरकारले लगाएको त्यो पैसामाथि चाहिने रजाइ गर्न पाइन्छ? त्यो धर्मशालालाई दुरुपयोग गर्न पाइन्छ? हजुर, दुरुपयोग गर्ने तत्त्वहरू जो छन् सबैलाई कानुनी दायरामा ल्याएर कारबाही गर्छु। यसमा त भनेपछि पशुपति क्षेत्र विकास कोषका अधिकारीहरू पनि उहाँहरूको पनि गल्ती कमजोरी देखियो, उहाँहरू पनि कारबाहीको दायरामा आउनुहुन्छ है त? त्यसो भए त्यो त नियत त देखियो नि त तपाईँको, स्पष्ट देखियो। विगतमा जो चाहिने यो कोषमा चाहिने कार्यकारी सदस्य थिए, हजुर, त्यसपछि गएर तपाईँको चाहिने कोषाध्यक्ष थिए, उहाँहरूको त बदलिए त देख्यो नि त्यसमा त। हजुर, खैर यो प्रतिवेदन त हामीले चाहिँ 7 दिनको समय दिएका छौँ छानबिन समितिलाई होइन। नेपाल भारत मैत्री पशुपति धर्मशाला सम्बन्धी छानबिन समिति हामीले बनाएका छौँ, 7 दिनको समय सीमा तोकेका छौँ। भोलि 7 दिन पुरा हुन्छ र उहाँहरूले प्रतिवेदन ल्याइसकेपछि हामी त्यसलाई सार्वजनिक गर्छौँ। हजुर, अब मन्त्रीज्यू सरकारी सार्वजनिक कैयन क्षेत्रहरू भवन सम्पत्ति नियम मिलाएर कहिलेकाहीँ नियम बनाएरै प्रभावशाली समूहले हात पारेका छन्। अब यो सबैतिर तपाईँ चाहिँ धावा बोल्न सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ यो सबैलाई रोक्नका लागि? किनभने जनताले अहिले तपाईँ के गर्नुहुन्छ, तपाईँ एक्सनमा उत्रिरहँदा तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भनेर एउटा प्रतीक्षा गरिरहेको विषय छ। सबैतिर धावा बोल्न सक्नुहुन्छ। सुन्नुहोस्, तपाईँलाई यसैमा मैले जोड दिन्छु। हजुर, नारायण नीति राजदरबारको चाहिँ त्यो क्याप्चरी एरिया सञ्चालन गर्नको लागि जम्मा 6 आना मात्र दिएको थियो। हजुर, तर कसैको संरक्षणमा त्यहाँ चाहिँ 14 रोपनी तपाईँको चाहिने नाममा चाहिँ तपाईँको चाहिने होटल सञ्चालन गर्ने दुस्साहस भयो। त्यति मात्रै हो र त्यहाँ बङ्करमा पनि तपाईँको चाहिने रक्सी पसल राख्ने चाहिने कामहरू भइहाल्यो। मैले आज मात्र निरीक्षण गरेर आएँ। ए हजुर, सम्झौतामा के भनेछ भन्दाखेरि बिहान तपाईँको चाहिने 7 बजीदेखि राति 10 बजीसम्म भनेको छ। हजुर, जबकि सङ्ग्रहालय कति बजी खुल्छ? 10 देखि 5 बजीसम्म होइन? 10 देखि 5 बजीसम्म सङ्ग्रहालय खुल्छ। तर त्यहाँ सम्झौतामा के भनिएको छ भन्दा नारायण नीति त्यो सङ्ग्रहालयमा बिहान 7 बजेदेखि लिएर राति 10 बजीसम्म खुल्ला हुने। त 5 बजीसम्म पर्यटकहरू आउँछन्, 5 बजेपछि के गर्ने? त्यहाँ जुवा खेल्ने, हजुर, रक्सी खाने, डान्स बार खोल्ने, रमाइलो गर्ने। त्यसैको लागि त्यो सङ्ग्रहालय हामीले बनाएको। ठिक छ, अब गम्भीर प्रश्नको चिन्ह खडा हुन्छ यो विषय। हजुर, त्यसो भयो हुनाले जति पनि त्रुटि हुन्छ, जति पनि कमी कमजोर जति सक्छु उति मैले गर्छु। हजुर, ठिक छ। अब मन्त्रीज्यू नेकपा एमालेका नेता योगेश भट्टराईले यो काम गलत गर्नुभएको भनेर तपाईँले दाबी पनि गर्नुभएको छ। तपाईँले मन्त्रीसम्मको नाम मुस्नु भएको छ, तर राजीनामा दिन चाहिँ भेषनारायण दाहाल वा उहाँ जस्तै तलका कर्मचारी मात्रै विवश भएका छन्। ठुला माछा सधैँ किन उम्किने यो प्रश्न तपाईँले देख्नु भएन? माघ 2 गते आजको पत्रिकामा कान्तिपुरमा हजुर पूर्व पर्यटन सचिवले के भन्नुभएको छ? हजुर, कृष्ण प्रसाद देवकोटाजीले संवेदनशील सङ्ग्रहालय कौडीको भाउमा त जग्गा दिनु भनेको कुकर्म हुन्छ भनेर उहाँले फाइल फिर्ता पठाएको हो। हजुर, तर त्यहीँनिर के भयो भने त्यो फर्काएको फाइललाई योगेश भट्टराई पर्यटन मन्त्री भइसकेपछि उहाँले फाइललाई फेरि तपाईँको चाहिने लकडाउनको बिचमा चाहिने अघि बढाउनु भयो उहाँले। हजुर, एउटा चाहिँ नेपाल सरकारको सचिव कृष्ण प्रसाद देवकोटाले यो फाइल चाहिँ यो गर्न हुँदैन, त्यो चाहिँ कुकर्म हुन्छ, सङ्ग्रहालयमा त्यो गर्न हुँदैन भनेर उहाँले रोक्नुभयो। पर्यटन मन्त्री आउँदाखेरि उहाँले चाहिँ त्यो फाइललाई चाहिँ अगाडि बढाउनु भयो। हजुर, भनेपछि त मिलोमत त देख्यो नि त। त्यही कारणले उहाँको सर्वा भएको कुरा पनि तपाईँले सार्वजनिक मिडियामा त देख्नुभयो। भनेपछि ठुलो माछा सानो माछा मेरो लागि सबै बराबर हो। जसले गल्ती गर्छ उसलाई कानुनी दायरामा ल्याएर कारबाही गर्ने हो। ठिक छ मन्त्रीजी, मेरो अन्तिम प्रश्न यहाँलाई। अब नेता योगेश भट्टराई र तपाईँको पार्टी त पहिले एउटै थियो, अहिले पार्टी फरक भएपछि अहिले आफू सत्तामा हुँदा अलिकति यसो पेल्दिउँ न भन्ने लागेको त होइन नि? यो आम प्रश्न पनि छ, के भन्नुहुन्छ छोटोमा? बिचरा के पेल्ने, अब त्यो मलाई त दया लाग्छ। हजुर, उहाँको त्यो देखेर मलाई त दया लाग्छ। विगतमा पनि माधव नेपालले नै उहाँलाई आफ्नो टिमबाट नेपाल कम्युनिस्ट पार्टी एकीकृत हजुर मार्क्सवादी केन्द्रवादी एमालेको तर्फबाट उहाँलाई सचिव बनाउनु भयो माधव नेपालले। पछि गएर माधव नेपाललाई चाहिँ उहाँले लात हान्नुभयो। पछि फेरि माधव नेपाललाई फेरि फर्केर उहाँलाई उचाल्नुभयो। त्यसपछि फेरि उहाँलाई थचारेर फेरि केपी ओलीतिर लाग्नुभयो। उहाँ त कुनै त्यो चाहिने विचार भएको मान्छे होइन कि जहाँ आफ्नो स्वार्थ हुन्छ त्यही उहाँ लाग्नुहुन्छ। 10 भाइ भनिन्थ्यो नि, आज घनश्याम भुषाल हेर्नुहोस् त, भीम रावल हेर्नुहोस् त, उहाँहरूलाई पाखा लगाएर आफू चाहिने उहाँहरूको भर्याङ चढेर अहिले सचिव हुनुभएको छ। अस्ति तपाईँको उहाँकै जिल्लामा पुरै पत्ता साफ, एमालेको जिल्ला अधिवेशनमा पत्ता साफ भइसकेपछि उहाँ त्यही
झोकमा आएर चाहिँ मेरा विरुद्धमा उहाँले अभिव्यक्ति दिनुभयो। हजुर, उहाँले मेरा विरुद्धमा अभिव्यक्ति दिएपछि मैले त आफ्नो सफाइ त दिन पर्यो नि। हजुर, उहाँले धेरै आरोप प्रत्यारोपहरू लगाउनु भएको छ, के भन्न चाहनुहुन्छ? कुनै मैले उहाँप्रति मेरो दुराचार छैन। हजुर, उहाँले क्वेसन गरेपछि मात्र मैले त्यसको आन्सर दिएको। ठिक छ, उहाँले धेरै आरोपहरू लगाउनु भएको छ, के भन्नु छ मन्त्रीज्यू यस आरोपप्रति? तपाईँको टिप्पणी आरोपमा कुनै दम छैन के। हजुर, उहाँकै पालामा तपाईँको चार्टर फ्लाइटमा व्यापक भ्रष्टाचार भएको छ। उहाँकै पालामा तपाईँको प्राइभेटीकरण गर्ने दुस्साहस भएको छ। उहाँकै पालामा तपाईँको चाहिँ उसलाई हिमालय एयरलाइन्सलाई चाहिँ सेल ग्राउन्ड ह्यान्डलिङ दिने कामहरू भएको छ। यस्ता खालका विभिन्न कर्तृत्वहरू उहाँले गरेको कारणले गर्दाखेरि मैले त्यसलाई सुधार्दै जानुपर्छ। मैले नेपाल सरकारको सम्पत्ति, राष्ट्रको सम्पत्ति दोहन हुनबाट रोक्नुपर्छ भनेर मेरो दायित्व पनि भएको हुनाले मैले त्यो मात्रै काम अगाडि बढाएको। उहाँसित मेरो कुनै पूर्वाग्रह छैन। हजुर, हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मन्त्रीज्यू। यहाँले जुन हिसाबले एक्सन लिनुभएको छ, कुरा राख्ने मौका दिनुभयो, तपाईँ लगायत सबै श्रोतालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, यहाँले लिएको एक्सनले सार्थकता पाउनेछ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। धेरै आम नागरिकलाई अपेक्षा पनि छ। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेसँग कुराकानी गऱ्यौँ। विशेष गरी पछिल्लो समय प्रेम आले र पूर्व पर्यटन मन्त्री योगेश भट्टराई बीच आरोप प्रत्यारोप चलिरहेको छ। नारायण हिटी प्रकरणको विषय बाहिरिएसँगै एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा यससँग सम्बन्धित रहेका विषयहरू र एक अर्का बीचको आरोप प्रत्यारोपका विषयहरू उदाङ्गो भइरहेको सन्दर्भमा हामीले मन्त्री प्रेम आलेज्यूसँग कुराकानी गऱ्यौँ र विशेष गरी आज उहाँले पाशुपत क्षेत्रमा निर्माणाधीन धर्मशालाको अनुगमन समेत गर्नुभएको छ। यही विषयमा केन्द्रित रहेर उहाँसँग केही प्रश्नको जवाब पनि हामीले लिएका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला तोकिएको डिजाइनमा पूर्वाधार निर्माण गर्ने भनेर सम्झौता गर्ने, काम सुरु पनि गर्ने, गर्दा गर्दै निर्माणको कौशल नपुगेर काम गर्न नसक्ने अवस्था भएपछि डिजाइनमा समस्या छ भन्दै काम नै रोकिदिने यस्तै घटना धेरैतिर भएका छन्। आफ्नो प्रविधि अनुकूल डिजाइन परिवर्तन गर्न दबाब दिने, डिजाइन पनि बदल्ने र बजेट पनि थप्न लगाउने, यी सबै गरिसक्दा पनि निर्माणले गति लिने कुनै ग्यारेन्टी हुँदैन। प्रोजेक्ट ओगट्न मुद्दा समेत हाल्ने शैली धेरैतिर प्रचलनमा छ। सुर्खेतको रामघाट र रानीघाटको पुल निर्माणमा यस्तै स्थिति आएको छ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सुर्खेतको रानीघाट स्थित भेरी नदीमा निर्माण गर्न लागि पुल 9 वर्षदेखि अलपत्र परेको छ। अर्को रामघाटको पुल निर्माण पनि 5 वर्षदेखि ठप्प छ। सुर्खेतको तेलपानीदेखि बर्दियाको भोरीगाउँ जोड्ने सडक अन्तर्गत रानीघाटमा पुल बनाउन 69 सालमा पुष्प मल्ल जेबीले ठेक्का पाएको थियो। 72 असार मसान्तसम्म निर्माण सकिसक्नुपर्ने पुलको काम 25% सम्पन्न भइएता निर्माण रोकिएको छ। डिजाइनमा समस्या देखिएको भन्दै निर्माण कम्पनीले काम रोकेको छ। डिजाइन अनुसार भेरी बेल विधिबाट 3वटा पिलर बनाउनु पर्ने छ। कम्पनीले 2वटा पिलर बनाउन सुरु पनि गर्यो, तर जति गहिराईसम्म जानुपर्ने हो त्यति पुगेन। त्यसपछि कम्पनीले डिजाइनमा समस्या देखाएर काम रोकेको छ। पुष्प मल्ल जेबीले पुल डिजाइनमा समस्या रहेको दाबी गरे पनि सडक डिभिजन कार्यालयले निर्माण कम्पनीसँग आवश्यक उपकरण नभएका कारण उसले यस्तो प्रकृतिको काम गर्न नसकेको दाबी गरेको छ। डिजाइनमा समस्या नभएको प्रतिक्रिया दिएको सडक डिभिजन आफैले गत वर्ष डिजाइन रिभ्यूका लागि अनुमति पनि दियो। अहिले निर्माण कम्पनीले बेल प्रविधिको सट्टा पायल विधि अनुसार पिलर राख्ने गरी नयाँ डिजाइन तयार पारेको छ। यो डिजाइन अनुसार पनि पुलको कामले गति लिनेमा सडक डिभिजन विश्वस्त छैन। नयाँ डिजाइन अनुसार पुलको काम सुरु गर्न पुल महाशाखाले स्वीकृति गर्नुपर्दछ। कन्ट्र्याक्टरलाई चाहिँ छिटोभन्दा छिटो मोबिलाइज गर्नका लागि पिजी हामीले चाहिँ उसको चाहिँ निकाल गर्नलाई चाहिँ तानिसक्यौँ। अफिसले चाहिँ पिजी चाहिँ तपाईँको चाहिँ अब क्लेम गरिसकेका छौँ हामीले र तपाईँको चाहिँ स्पष्टीकरणको चाहिँ लेटर पनि हामीले सूचना पनि हामी आजै जारी गर्दैछौँ। स्वीकृति अघि निर्माण कम्पनीले सम्झौता अनुसारकै रकममा काम गर्ने प्रतिबद्धता जनाएको छैन। नयाँ डिजाइनमा पुल बनाउँदा रकम थप्न विलम्ब गर्ने कम्पनीले जोड दिँदै आएको छ। रकम थप्दा पनि पुष्प मल्लले राम्रो काम गर्नेमा डिभिजन कार्यालयले शङ्का व्यक्त गरिरहेको छ। डिजाइन रिपोर्ट र डिजाइन रिभ्यूको काम गर्ने जिम्मेवारी पाएको पुल महाशाखाले पनि ती कामहरू समयमै नगर्दा निर्माण कम्पनीले बहानाबाजी गर्ने अवसर पाएको स्थानीयहरू बताउँछन्। रानीघाट भेरी नदीमा पुल नबन्दा आफूहरू मर्कामा परेको बताउँदै स्थानीयले जिल्ला प्रशासन कार्यालय, सडक डिभिजन कार्यालय र प्रदेश सरकारले ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले चरणबद्ध सङ्घर्षका कार्यक्रम राख्ने चेतावनी पनि दिँदै आएका छन्। करिब 20% काम गरेर अल्पत्र अवस्थामा छाडेकाले यस ठाउँको जनसमुदायलाई दैनिक आवत जावत विकास निर्माण र अन्य कार्यहरूमा बाधा उत्पन्न भएको र जनताको जनविकासमा ठुलो असर परेको छ। पुल निर्माण नहुँदा गर्भवती महिला बिरामीहरूलाई डोकोमा बोक्न बाध्य भएका छौँ।
यता 2073 माघमा शिलान्यास गरिएको भेरीगङ्गा नगरपालिकाको रामघाट र लेकबेसी नगरपालिकाको दशरथपुर जोड्ने पुल पनि अलपत्र परेको छ। आशिष देवी निर्माण कम्पनीले 2076 माघ भित्रै पुल निर्माण सक्ने सम्झौता गरेको थियो। सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले रोकिएका विकास निर्माणका काम सुचारू गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले हाम्रो तर्फबाट चाहिँ के गर्न सकिन्छ हामी पनि गर्छौँ र यो तपाईँहरूले चाहिँ सम्माननीय प्रधानमन्त्री समक्ष जुन चाहिँ ज्ञापन पत्र पेश गर्नुभएपछि हामी चाहिँ आजै प्रकट गर्छौँ। निर्माणको जिम्मा लिएका कम्पनीहरूले चाहिँ डिजाइन रिभ्यू ढिलो आउँदा आफूहरूलाई पनि क्षति भएको मध्यस्थकर्ता नियुक्त गर्न नपाएको दाबी गर्दै आएका छन्। ती कम्पनीहरूले पुरानो सम्झौतामा नयाँ बजेटमा काम गर्न पाउनुपर्ने सहितका माग राखेर उच्च अदालत पाटनमा मुद्दा दायर गरेका छन्। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ सडक डिभिजन कार्यालय सुर्खेतका सूचना अधिकारी सजना पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सजना म्याम, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, मेरो पहिलो प्रश्न यहाँलाई विशेष गरी रानीघाटको पुल किन बनेन भन्नेबाट सुरु गरौँ। निर्माण कम्पनीले चाहिँ डिजाइनमा त्रुटि भयो भनेर भनेको छ। आफूसँग पुल बनाउने प्रविधि नहुँदा डिजाइनमा त्रुटि भयो भन्ने चलन बसेको हो, यहीबाट सुरु गरौँ न। अब त्यसमा ओइल फाउन्डेसनमा चाहिँ ढुङ्गा अथवा बोल्डर भएर चाहिँ ओइल सिङ नभएको कन्डिसन हो। हजुर। अब यसमा चाहिँ कन्स्ट्रक्सन फल्ट चाहिँ कन्ट्राक्टरको नै हुन्छ। हजुर। ओइल सिङ नभएको कारणले मात्रै भएको हो। अब यसको लागि चाहिँ उसले हामीले दिएको डिजाइनमा काम गर्न नसकेपछि वैकल्पिक डिजाइनको बारेमा डिजाइन गराउन कन्ट्राक्टरसँग सहमति भएको हुनाले उसले चाहिँ वैकल्पिक डिजाइन पेश गरेको छ। हजुर। अनि प्रोजेक्ट चाहिँ ओगटेर बसिहाल्ने तर काम नगर्ने निर्माण कम्पनीका अगाडि पनि सडक डिभिजन कार्यालय पनि लाचार भयो जस्तो देखियो नि त। यो त समयमा काम सम्पन्न गराउन सक्ने हामीले पत्रचार गरेर उहाँलाई चाहिँ यो वैकल्पिक डिजाइन चाहिँ उहाँले पेश गर्नु भएको छ। हजुर। अब यस वैकल्पिक डिजाइनलाई चाहिँ विभाग मार्फत एप्रुभ गराउनलाई उहाँलाई थप कागजात उपस्थित हुन भनेर हामीले उहाँलाई पत्रचार गरेकोमा उहाँ चाहिँ उपस्थित हुनु भएको छैन। त्यही भएर 2 दिन अगाडि चाहिँ उहाँलाई स्पष्टीकरण सहित उपस्थित हुन भनेर उहाँलाई चाहिँ स्पष्टीकरण पेश गर्न पत्रिकामा सबै सूचना प्रकाशित गरिएको छ। हजुर। अब तपाईँहरूले स्पष्टीकरण बुझाउनुहोस् भनेर भन्नुपर्ने स्थिति, तपाईँहरूले बोलाउँदा उहाँहरू आउनुहुन्न, पत्रचार गर्नुहुन्छ, तर तोकिएको समयमा चाहिँ काम नसक्ने यस्ता ठेकेदारबाट प्रोजेक्ट चाहिँ खोसेर अर्को कम्पनीलाई किन दिन सकिन्न? अब यसको पनि अब कन्ट्र्याक्टको लिगल प्रावधानहरू हुन्छन् होइन। उहाँलाई चाहिँ उहाँले वैकल्पिक डिजाइन पेश गरिसकेपछि यसलाई एप्रुभ भएर अनि फेरि पुनर्निर्माण गर्न सक्ने कन्डिसन हुन्छ। अब यसमा उहाँले सक्दैन भनिसकेपछि मात्रै हामीले कारबाही प्रक्रिया अगाडि बढाउने हो। अब यसलाई ठेक्का तोड्दै जाने हो भने पनि काममा ढिलाइ हुन्छ भनेर उहाँलाई चाहिँ एक चान्स चाहिँ दिएको। हजुर। म्याम, जस्तो अब डिजाइन रिपोर्ट र डिजाइन रिभ्यूको काम चाहिँ पुल महाशाखाले समयमा गरिदिँदैन भन्ने गुनासो चाहिँ निर्माण कम्पनीको साइडबाट आएको छ। यति मात्रै कारणले योजनाहरू समयमा पुरा नभएका हुन् कि अथवा यसका अरू केही कारण पनि छन् त? त्यस्तो होइन, उहाँले चाहिँ अब कन्ट्र्याक्टरले डिजाइन पेश गर्नमा नै एकदमै ढिला गर्नु भएको छ एक त होइन। अहिले हाललाई यो रानीघाटको डिजाइन पुल महाशाखामा पेश भएको पनि छैन। त्यो पेश गर्नलाई आवश्यक पर्ने थप कागजातहरू उहाँले लिएर आउनु भएको पनि छैन अहिलेलाई होइन। त्यसै कारणले हामीले 2 दिन अगाडि मात्र हामीले स्पष्टीकरण सहित उपस्थित हुन भनेर उहाँलाई चाहिँ पत्रिकामा सूचना प्रकाशित गरेका छौँ। त्यो मात्रै एउटा कारण होइन, उहाँले अब डिजाइन पनि आफूले पनि डिजाइन समयमा पेश गर्नु भएको छैन नि त। हजुर। अब यो समयमा काम नगर्नेलाई चाहिँ गर्न सकिने कारबाहीहरू चाहिँ के हुन्छन्? तपाईँहरूले के गर्नुहुन्छ? विशेष गरी रानीघाटको जिम्मा लिनेलाई चाहिँ तपाईँले के कारबाही गर्नुभयो? यसै गरी रामघाटको पुल निर्माणको ठेक्का लिनेलाई चाहिँ तपाईँहरूले कारबाहीको प्रक्रिया अगाडि बढाएको छु, स्पष्टीकरण सोधेको छु भनेर भन्नुभएको छ। यसरी कारबाही चाहिँ के गर्नु हुँदो रहेछ म्याम? तपाईँहरूले जानकारी गराइदिनुहोस् न। अब हामीले रामघाटको चाहिँ ठेक्का छोडिसकेका छौँ। निर्माण व्यवसायीले काम यो डिजाइन ढिला प्राप्त भएको हुनाले उहाँले काम गर्न अस्वीकार गर्नुभयो होइन। त्यसपछि उहाँलाई चाहिँ ठेक्का तोडिएको छ। ठेक्का तोडिए तापनि हामीले थप कारबाहीको प्रक्रिया सुचारू गर्दाखेरि उहाँले आर्बिट्रेसनको ट्रिब्युनलले यो यथास्थितिमा राख्नु भनेर अन्तरिम आदेश जारी भएको छ। त्यसपछि उहाँले हामीले पिबिलाई चाहिँ रोका गरिदिनु अथवा हाम्रो खातामा जम्मा गरिदिनु भनेर सानिमा ब्याङ्कलाई चाहिँ पत्राचार गरेका छौँ। त्यो पत्राचार गरेको त्यो काउन्टरमा पनि उच्च अदालत ललितपुरले हाललाई चाहिँ यो कारबाही प्रक्रिया यथास्थितिमा राख्नु भनेर यसलाई पनि हाम्रो अन्तरिम आदेश चाहिँ जारी भएको छ। अब कारबाहीको प्रक्रियालाई यथास्थितिमा राख्नु भनेपछि हामी थप कारबाही गर्न नसकेको अवस्था छ। हस् म्याम, समय र जानकारीका लागि धन्यवाद। तपाईँहरूले पक्कै पनि एउटा कडा एक्सन लिएको जहाँ यो जानकारी हामीले पाउने सौभाग्य मिलोस्। यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, देशका अधिकांश क्षेत्रमा यसरी पूर्वाधार निर्माण क्षेत्रमा लापरवाही भइरहेको छ। विशेष गरी प्रोजेक्ट ओगटेर बस्ने तर समयमा काम नगर्ने प्रवृत्ति देशमा मौलाउँदो छ। यी विषयहरू जति देखाए पनि कम नै हुन्छन् दर्शक महानुभावहरू। तर पनि यी विषयहरू हामीले देखाउनै पर्ने हुन्छ। यी विषयको निरन्तर रूपमा हामीले फलो गर्नै पर्ने हुन्छ, खबरदारी गर्नै पर्ने हुन्छ, किनभने आम नागरिकहरूका जीवनशैली दैनिकी यी पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। त्यसकारणले पनि यी विषयहरू हाम्रो प्राथमिकतामा पर्छन्। यति बेला भने पालो भएको छ ब्रेकको। ब्रेक पछाडि अन्य विविध विषयसहित कार्यक्रममा उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँगमा, मात्र न्युज 24 टेलिभिजन। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ। विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित रहेका व्यक्तिहरूसँग जवाबदेहिता लिँदै त्यसको समाधान खोज्ने प्रारूपको यस कार्यक्रममा आज पनि हामी विविध विषयहरू प्रस्तुत गरिरहेका छौँ र विशेष गरी तपाईँ दर्शक महानुभावहरू पनि हामीसँग जोडिन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। तपाईँका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै ती समस्याहरूको समाधान खोज्ने प्रयास हामी कार्यक्रम मार्फत निरन्तर रूपमा गर्दै आएका छौँ। कुनै पनि अप्ठ्यारोमा पर्नु भएको छ, कुनै पनि पीडा भोगिरहनु भएको छ, दुःखमा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा आफ्ना दुःख पीडाहरू सुनाउनुहोस्। ती दुःख पीडामा मलहम लगाउने कोसिस हाम्रो तर्फबाट हुनेछ। तपाईँका समस्या समाधान गर्नका लागि मध्यस्थकर्ताको भूमिका कार्यक्रम मार्फत हामी गर्दै आएका छौँ र फेरि पनि गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भाइबर मार्फत जोडिनु भएको छ। धेरैजना हुनुहुन्छ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ यहाँहरू? सर नमस्कार, मेरो नाम मेघना भुषाल हो। हजुर, साउदीबाट। हजुर, साउदीबाट भन्नुभयो। यहाँहरू के समस्या पर्नुभयो? धेरैजना हुनुहुँदो रहेछ, भन्नुहोस् त यहाँको समस्या। मेरो नाम मेघना भुषाल। हजुर हजुर, हामी धेरैजना छौँ यहाँ। हामीलाई चाहिँ नि एकजना दलालले कम्पनीमा गएर काममा लाइन्छ गएर लिएर आयो। अहिले चाहिँ 7 महिना भइसक्यो, सेलेरी दियो होइन। हजुर, 7 महिना भयो तपाईँहरूले तलब पाउनु भएको छैन? 7 महिनाको सेलेरी दियो होइन। पहिला पनि एक बिचमा 2 महिना सुतायो, अहिले पनि 2 महिना बसेकोमा कङ्गो देखाइ न मान्छे भेट्न आउँदैन, भेट्न पनि आउँदैन। हामीलाई त बिचली पनि नसर त्यो दलालले। ओहो, तपाईँहरू सबैजना एउटै कम्पनीमा काम गर्ने हो अथवा फरक फरक कम्पनीमा काम गर्नुहुन्छ? सुन्दै हुनुहुन्छ मेरो आवाज? सबैजना एउटै कम्पनीमा काम गर्नुहुन्छ। के कामका लागि जानुभएको थियो? कति समय भयो गएको तपाईँहरू? मेन पावर अलग अलग हो सर। हामी हजुर, यहाँ 12 वर्ष, कोही 12 वर्ष, 7 वर्ष, 8 वर्ष हुनेछ। तर कम्पनी छोडेर हामी त्यो दलालसँग गएको चाहिँ 2 वर्ष भयो हजुर। ए, अनि ती तपाईँहरूले भनेको दलाल तपाईँलाई ठग्ने मान्छे चाहिँ कहाँ छन् त अहिले? अहिले साउदीमै हुनुहुन्छ सर। ए, साउदीमै हुनुहुन्छ। अनि तपाईँहरूलाई किन अलपत्र पारियो यसरी? हजुर हजुर, तपाईँहरूलाई किन अलपत्र पारियो? तपाईँहरूलाई यस्तो समस्यामा चाहिँ किन पारियो त? अब प्रलोभन, अब धेरै सेलर दिने भनेर प्रलोभन बनाएर हामीलाई कम्पनीबाट निकालेर लिएर आएको थियो। अहिले हाम्रो ग्रुप हानिसकेको छ, पासपोर्ट पनि छैन हजुर। अब हामी के गर्ने? सम्पर्कविहीन भएको छ। अहिले सेलर दिनु पनि आउँदैन। पहिला 100 200 यसो एडभान्स दिएको थियो। अब अहिले सम्पर्कविहीन। ऊ साउदीमै छ, ऊ नेपाली नै हो सबै चाहिँ। ए हजुर, अनि तपाईँहरू अहिले कसरी बसिरहनु भएको छ? तपाईँहरूलाई बस्न खान केही त्यस्तो गाह्रो अप्ठ्यारो के छ? तपाईँहरूले भोगिरहेको समस्या चाहिँ के छ? ठ्याक्कै भन्नुहोस् न। हजुर, तपाईहरुले भोग्नु परेको त्यहाँको समस्या चाहिँ के छ? तपाईहरुलाई बस्दा गाह्रो भएको छैन? 7 महिना भयो। हजुर, हामी अहिले बसेको नै 2 महिना भइसक्यो। हजुर, अहिले काम केही छैन, हामी त्यतिकै बसेका छौं हजुर।
कहाँ बसिरहनु भएको छ अहिले? साउदीको कुन ठाउँमा हुनुहुन्छ? नपाएपछि कहाँ जाने के गर्ने? हजुर, साउदीको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू अहिले? कहाँ बसिरहनु भएको छ? कसरी बसिरहनु भएको छ? अहिले रेड सी कम्पनीमै त्यो जुन कम्पनीमा हामीलाई लगाएको थियो त्यही कम्पनीमा बसिरहेको छु सर। ए, त्यही कम्पनीमा हुनुहुन्छ तर काम गरिरहनु भएको छैन? दर्शक महानुभावहरू, उहाँहरूले मेरो आवाज हजुर उतैबाट क्लियर आउँदै छैन सर। हजुर, ठिक छ, तपाईँहरूको समस्या प्रारम्भिक रूपमा हामीले बुझ्यौँ, हाम्रो टिमले बुझेको छ। तपाईँहरूलाई मद्दत गर्ने कोसिस हुनेछ हाम्रो तर्फबाट। अरू केही भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट? त्यहाँ भोगेका समस्या पीडाहरू अथवा केही छ तपाईँहरूको? दर्शक महानुभावहरू, उहाँसँगको सम्पर्क स्थापित हुन सकेन, इन्टरनेटमा केही समस्या भएका कारणले। यद्यपि उहाँहरू धेरैजना हुनुहुन्छ हामीसँग जोडिनु भएको छ, आफ्ना समस्या बताइरहनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमले चाहिँ उहाँहरूको बारेमा बुझ्ने प्रयास गरेको छ र धेरैजना व्यक्तिहरूलाई 7 महिनादेखि त्यहाँ तलब दिइएको छैन। नेपालीबाटै ठगिएका छन् यी नेपालीहरू। दर्शक महानुभावहरू, अहिले आफ्नै स्वदेशमा शुद्ध नेपालीले ठग्ने र त्यस पछाडि विदेशमा सहित नेपालीले ठग्ने यो किसिमको स्थिति सृजना भइरहेको छ। यसरी नेपालीले नेपालीबाटै ठगिनुपर्ने परिस्थितिका बीच अहिले साउदीबाट यति धेरै नेपालीहरू जोडिनु भएको छ। खैर, उहाँहरूको विषयलाई हामी पक्कै पनि बुझ्नेछौँ र त्यस पछाडि हामी उहाँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। हाम्रो कार्यक्रमको प्राथमिकतामा पर्ने विषय हुन् हामी यस्ता समस्यामा परेका व्यक्तिहरूलाई सके जति आफ्नो तर्फबाट मद्दत गर्ने कोसिस गर्दछौँ र यस मद्दत गर्ने क्रममा अन्य धेरै मनकारी संस्थाहरूको सहयोग साथ सहकार्य हामीलाई आवश्यक पर्दछ। उहाँहरूको सहयोग पनि हामी लिने गर्दछौँ। त्यसकारण उहाँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि हुनेछ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै यति बेला अर्को विषयतर्फ लिएर जान चाहन्छु। सर्लाहीमा 3 महिना अघि एक ट्र्याक्टरको ठक्करबाट मोटरसाइकलमा सवार एक व्यक्तिको मृत्यु भयो। ठक्कर दिने ट्र्याक्टर कुन थियो भन्ने खुलेन। प्रहरी अनुसन्धानमा रातो रङको एक ट्र्याक्टर फेला पर्यो जसले मोटरसाइकल चालकलाई ठक्कर दिएको प्रहरीले दावी गर्दै मुद्दा चलायो। मृतकको परिवार समेतले भनिरहेको थियो ठक्कर दिने ट्र्याक्टर त रातो रङको होइन, नीलो थियो, तर पनि ट्र्याक्टर धनी र चालकलाई गिरफ्तार गरियो। ट्र्याक्टर धनी 22 दिन हिरासतमा बसेर छुटे, चालक अझै जेलमा छन्। यो घटनापछि ठक्कर दिने वास्तविक ट्र्याक्टर पनि फेला पर्यो। त्यो ट्र्याक्टरका सहचालकले पनि भनिसकेका छन् म सहचालक रहेको ट्र्याक्टरले ठक्कर दिएको हो, रातो ट्र्याक्टरले होइन। देख्ने सुन्ने साक्षी प्रमाण सबैले प्रहरी अनुसन्धानमा त्रुटि भएको देखाइसकेको छ, तर प्रहरीले आफ्नो अनुसन्धान सच्याएन। यसबाट भयो के त? सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। गत कार्तिक 10 गते राति करिब 8:30 बजे लालबन्दी नगरपालिका 2 जुटपानी स्थित नवलपुर मलङ्गुवा सडक खण्डमा 4 जना सवार प्रदेश नम्बर 2 03006 प3770 नम्बरको मोटरसाइकल ट्र्याक्टरमा ठोकियो। दुर्घटनामा मोटरसाइकलमा सवार लालबन्दी 2 का अंकुश पासवानको मृत्यु भयो। घटना पश्चात इलाका प्रहरी कार्यालय लालबन्दीले ट्र्याक्टरको खोज तलास सुरु गर्यो। खोज तलासका क्रममा प्रहरीले दुर्घटनामा संलग्न नभएका अर्को ट्र्याक्टर फेला पार्यो। त्यो ट्र्याक्टरका धनी खिरबहादुर खड्का थिए। मृतक पासवानको परिवार समेतले मोटरसाइकललाई ठक्कर दिने ट्र्याक्टरको रङ नीलो भएको र नम्बर नखुलेको बयान दिएको भए पनि दुर्घटनामा संलग्न नभएको रातो रङको ट्र्याक्टर सहित धनी खड्कालाई नियन्त्रणमा लिएर 22 दिन हिरासतमा राखियो। 10 गते एक्सिडेन्ट हुन्छ, 11 गते गाडी 11 गते चाहिँ मोडेल हस्पिटलमा गाडीको जाहेर दिने व्यक्तिको नाम, त्यसपछि ड्राइभरको नाम सबै लेखेर पठाएको हुन्छ। कसरी ड्राइभर प्रहरीलाई थाहा भयो फलानाको जाहेरी नामको जाहेरी आउँदैछ भन्ने कुरा प्रहरीलाई कसरी थाहा भयो? जबकि जाहेरी परेको छ 13 गते, गाडी समेत छ 12 गते मात्रै थाहा हुन्छ फलाना ड्राइभर हो भनेर। ड्राइभरको नाम प्रहरीलाई कसरी थाहा भयो? थाहा भएकोदेखि 11 गते नि मेरो गाडी किन समातेन? त्यहाँ पनि त्रुटि लेखेको छ। अर्को कुरा, चितवन प्रहरीले बकाइदा नीलो रङको गाडी भन्दै होइन, नीलो रङको गाडी हो भन्दै उसले मेरो रातो रङको गाडी समातेको छ, त्यहाँ पनि त्रुटि देखेको छ होइन। त्यस पश्चात अर्को भनेको तपाईँको जुन अब जलसिंह पासवान जसले भनेको छ, उसले 8:30 बजे मैले घरमै छेउमा गाडी पार्किङ गरेर राखेको, ड्राइभरको घर छेउमा गाडी पार्किङ गरेर राखेको छु देखेको छु भन्छ।
तर प्रहरी भन्छ 8-15 मा उसले एक्सिडेन्ट गरायो भन्छ। खड्काका परिवारले घटनामा आफूहरू संलग्न नभएको दाबी गरिरहँदा प्रहरीले सुनेन। दुर्घटनाबारे थप अनुसन्धान गर्ने प्रयासै नगरेको खड्काको भनाइ छ। प्रहरी अनुसन्धानमा चुक्दा नखाएको विष आफूलाई लागेको ट्र्याक्टर धनी थिरबहादुर खड्काका छोरा वसन्त खड्काको गुनासो छ। गाडी समातेको छ 12 गते 11 गते भन्दा अगाडि कुन गाडीले एक्सिडेन्ट गर्यो भने थाहा छैन उसलाई। तर प्रहरीले पहिले नै उसले चिठी लेखिसकेको छ फलानु ड्राइभरले एक्सिडेन्ट गरायो भने। यदि प्रहरीलाई थाहा थियो भने 11 गते किन समातेन त प्रहरीले गाडी? म धेरै टाढाको पनि होइन। दुर्घटना भएको ठाउँ र मेरो डिस्टेन्स भनेको 700 मिटर। अहिले पनि तपाईँले गएर नाप्नु भयो भने 700 मिटर भन्दा अलि 1 सेन्टिमिटर पनि फरक छैन होइन। यति थोरै डिस्टेन्समा भएको गाडी उसले किन समातेन त? 12 गते नै समात्नुपर्ने कारण के त? भनेपछि प्रहरी नियोजित रूपमा राखेको थियो। अर्को कुरा, जुन दुर्घटना भएको समयमा जुन 4 किल्ला उठाएको हुन्छ त्यो समय त्यहाँ लेखिएको समय भनेको 8:20 को समयमा दुर्घटना भएको समय लेखिएको छ र 12 गतेसम्म पठाएको सबै चिठीमा काहीँ 8:20 लेखेको छ, काहीँ 8:30 लेखेको छ। भनेपछि 12 गते जब मेरो गाडी समात्यो त्यस पश्चात उसले सबैमा ओभर राइटिङ गरेर 8:15 लेखेको छ। भनेपछि प्रहरीलाई 8:15 बनाउनु पर्ने जरुरी के भयो? दुर्घटना गर्ने उम्किए फसे अर्कै चालक। ट्र्याक्टर धनी थिरबहादुर खड्का गत फागुन 7 गते 1.5 लाख धरौटी बुझाएर छुटे। घटनामा संलग्न नभए पनि खड्का हिरासतमा पुगे, धरौटी पनि बुझाए। तर उनकै ट्र्याक्टरका चालक फेकेन्द्राम अझै जेलमा छन्। आफ्नो ट्र्याक्टरले दुर्घटना नगराएको भन्ने सम्पूर्ण प्रमाणहरू समेत प्रहरीलाई बुझाइसकेको भए पनि हालसम्म यस विषयमा प्रहरीले थप अनुसन्धान प्रतिवेदन कतै बुझाएको छैन। मोटरसाइकल सवार 4 जना व्यक्तिमध्ये मोटरसाइकल चालक र मोटरसाइकल धनीलाई पनि राखेको छ। 15 महिनापछि प्रहरीले जुन चिठी पठाउँछ उसलाई पक्रा पुर्जेको जुन जवाफ दिन्छ, व्यक्ति पनि भेटाएन, घर पनि भेटेन, मान्छे पत्ता लागेन भनेर जवाफ दिन्छ। कस्तो निर्लज्ज प्रहरी! 15 महिनासम्म उसले त्यो मान्छे भेटिँदैन त। जब अहिले मैले यहीँ अन द स्पोट फोन गरेँ भने त्यो मान्छे फोनमा आउन सक्छ। अहिले पनि प्रहरीले भेटेन भन्छ होइन। भनेपछि प्रहरी त नियोजित रूपमै लागेको रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। प्रहरीले मार्छु भन्दै झुठो बयान लियो चालक फेकेन्द्राम। 2077 असारमा नयाँ ट्र्याक्टर निकालेका खड्काले झन्डै 1 महिनापछि चालकका रूपमा फेकनलाई राखेका थिए। खड्काले उनलाई पटक पटक चालक अनुमति पत्र माग गर्दा नदिएपछि दशैं पछाडि काम गर्न नदिने बताएका थिए। अनुमति पत्र नभएपछि काम गर्न नदिने जनाएपछि चालक विपक्षीमा उभिएको हुन सक्ने उनको आशंका छ। यद्यपि प्रहरीले दबावमा आरोप स्वीकार गर्न लगाएको फेकनले जेलबाट लुकेर गरेको कल रेकर्डमा समेत सुनिन्छ। चालक फेकन र वसन्त बीच भएको कुराकानीको यो कल रेकर्ड सुन्नुहोस्। बाटोमा जाँदाखेरि तपाईँलाई प्रहरीले मलङ्गवा लिएर जान्थ्यो नि, त्यतिखेरको समयमा बाटोमा त्यसले के भन्थ्यो? पुरोन चौधरीले तपाईँलाई के भन्थ्यो? के भन्थ्यो? मैले जे भन्छु त्यही भन्थ्यो। अनि तपाईँले त्यही भन्नुभयो? नभए भनेन भने म तँलाई यहाँ ल्याएर कुट्छु, यस्तो गर्छु त्यस्तो गर्छु भन्थ्यो। भनेन भने म अरूलाई फोन गर्छु, फेरि के हुन्छ हुँदैन अन्त आफै सम्झी भन्थ्यो। अनि त्यही डरले तपाईँले हो भन्नुभयो? त्यही डरले मैले भन्नुभयो। हो भन्नुभयो। हामीले सोध्दा चाहिँ किन होइन हो भन्नुभयो नि त? त्यतिखेर चाहिँ मैले गरेको होइन, मलाई यस्तो यस्तो भयो भनेर तपाईँले किन भन्नुभयो त? भने म यस्तो गर्छु त्यस्तो गर्छु भन्थ्यो भने के गर्ने? अनि सरकारी वकिलकोमा जाँदाखेरि अन्तिममा हामीले पनि वकिल राखेको थियौँ, त्यतिखेर समयमा पनि तपाईँले भन्दाखेरि त्यतिखेर चाहिँ फेरि किन हो भन्नुभयो त? त्यतिखेर त्यसैले बाटोमा भनेको बाटोमा के गर भन्। अनि मैले भनेको जस्तो गरिनस् भने के गर्छु भन्ने उसले मार्छु भन्दैन। प्रहरीमा चालकले दिएको बयान बाजिए पनि अनुसन्धान गर्ने इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक निर्मल थापाले पुरै व्यवस्था गरेको खड्काको आरोप छ। बयानमा चालक फेकनले घटना भएको भनिएको दिन आफू उपचारका लागि भारतको सीतामढी गएको बताएका छन्। यो अर्को कल रेकर्ड सुन्नुहोस्। सुरिन्दर आएको थियो, हिजो पनि सुरिन्दर आएको थियो। के भन्यो? तेरो नाम लेखाइदिएछ, तिमीले बोलाएछ ट्र्याक्टर भनेर भन् होइन। तिमीहरू नै ट्र्याक्टर बोलाएछ जोत्नुलाई, म बोलाएको छैन। अनि तेरो नाम लेखाइदिएछ, अनि किन तेरो नाम लेखायो? तिमी बोलाए छैन भने किन लेखायो त? के दुश्मनी छ भनेर यस्तो कुरा भनेर आएछ। म भने मलाई कुनै दुश्मनी पनि छैन, केही छैन, म बोलाएको पनि छैन, मलाई थाहा पनि छैन। यिनीहरूले चाहिँ षड्यन्त्र रचे कसरी रचे भने अब उतातिरबाट त्यो ट्र्याक्टर घुमेर आएको छैन भन्ने भनिसकेपछि यताबाट आएर यसले भनेपछि चाहिँ यताबाट आएको हो रहेछ भन्ने कुरा पार्नलाई चाहिँ उनीहरूले गरेको षड्यन्त्र रचेको क्या। सञ्चालककै बयान अर्कै ट्र्याक्टर फसाइयो। यिनी हुन् त्यस दिन दुर्घटना हुँदा ट्र्याक्टरमै रहेका सहचालक इन्दल महतोको अनुसार त्यो दिन विजय गिरीले ट्र्याक्टर चलाएका थिए। सिराहाबाट लक्ष्मीपुर जाने क्रममा दुर्घटना भएको थियो। हामी यताबाट जाँदैछौँ होइन। कहाँबाट जाँदैछौँ? नलपुरबाट चाबीलाई साँच्चै ल्याउनु। अनि उता एउटा माझी गाउँदै थियो, त्यसपछि बाइक छिराएको अनि त्यो फार्ममा लागेर लडेछ।
कसको फर्ममा लागेको? त्यही गिरीको। गिरीको फर्ममा? त्यो अहिले पुलिसले पक्रेको ट्र्याक्टर दुर्घटना भएको थियो कि अर्कै थियो? अर्कै थियो, निश्चित। अर्कै कसको ट्र्याक्टर थियो? रेहानको। त्यसको ड्राइभर को थियो? गिरी। सो दुर्घटनाका सम्बन्धमा चालक, सहचालक, ट्र्याक्टर धनी आदिको बयान आपसमा मेल खाँदैनन्। दुर्घटना गराउने ट्र्याक्टर अर्कै र प्रहरीको दाबी अर्कै ट्र्याक्टरमा परेको स्पष्ट देखिन्छ। यति हुँदा पनि प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन सच्याउने प्रयास नगरेको पीडितहरू बताउँछन्। क्रेमेट गर्न किन लाग्यो प्रहरी? प्रहरीले तयार पारेको घटना प्रकृति मुचुल्का, माथिल्लो निकायले पठाएको रिपोर्ट रेफर गरी पठाएको जिल्ला प्रहरी कार्यालयबाट आएको परिवर्तन सबैमा प्रहरीले केही क्रेमेट गरेको छ। यी पत्र हेर्नुहोस्। प्रहरीको यस्तो शङ्कास्पद कार्यबाट एउटा पक्ष अझै सशङ्कित भएको छ। दुर्घटना गराउने ट्र्याक्टर लुकाउने, घटनामा संलग्न नभएको ट्र्याक्टर प्रस्तुत गरेको यी तथ्यबाट स्पष्ट हुन्छ। यता दुर्घटना गराई फरार भएको प्रदेश नम्बर 2-01-001 त 0813 नम्बरको ट्र्याक्टर 9 महिनापछि फेला परेको थियो, जुन ट्र्याक्टर अहिले निर्वाध बुढिरहेको छ। त्यस्तै दुर्घटनापछि फरार भएका भनिएका चालक विजय गिरी पनि अहिले गाउँ फर्केका छन्। उनीमाथि कुनै अनुसन्धान हुन सकेको छैन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय सर्लाहीका निमित्त सूचना अधिकारी कृष्ण गिरी। कृष्ण सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते सर, धन्यवाद सर। हजुर, अब कार्तिक 10 गते राति भएको एउटा दुर्घटना, विशेष गरी दुर्घटना गराउने वास्तविक ट्र्याक्टर छोडेर प्रहरीले अर्कै ट्र्याक्टर चाहिँ नियन्त्रणमा लियो, सोही बमोजिम मुद्दा चलायो। पछि तथ्य थाहा पाएपछि पनि अनुसन्धान प्रतिवेदन सच्याएन भन्ने कुरा आइरहेको छ। के हो सर यसको वास्तविकता? अब यसमा कसले के भन्यो भन्ने भन्दा पनि हामीले वास्तविकतातिर अहिले सम्मानित अदालतबाट जो चालक छ ऊ पूर्वपक्ष गइसकेको अवस्थामा तत्कालीन समयमा अनुसन्धानमा भएका विषयहरू, त्यो अनुसार मिसिनमा संलग्न विषयहरू र ड्राइभर जुन सवारी दुर्घटना हुन्छ, सवारी दुर्घटनाको सबैभन्दा ठुलो एभिडेन्स भनेको हामी म्यानुअली र टेक्निकल्ली इन्भेस्टिगेसन गर्ने क्रममा ड्राइभरको सबैभन्दा ठुलो भूमिका हुन्छ। जो ड्राइभर आफैसँग सवारी चालक अनुमति पत्र छैन, उसले दुर्घटना हुने बित्तिकै आफ्नो श्रीमतीलाई सो कुरा बताएको छ। त्यो कुरा उसले दुर्घटना भएको कुरा गाउँमा चल्दाखेरि गाउँको चाहिँ मान्छेहरू बिचमा उसले समाजमा भन्ने क्रममा समाजका ती मान्छेले उसलाई नियन्त्रण लिएर प्रहरीको सामु बुझाएको छ। तत्कालीन अवस्थामा उसले विभिन्न कुराहरू आए बिचमा उसले प्रहरीको सामु बयान गर्ने क्रममा, प्रहरीलाई बताउने क्रममा उसले मेरै कारणले मैले दुर्घटना गराएको भनेको छ। अहिले राइट टु साइलेन्स भन्ने संवैधानिक अधिकार हुँदाहुँदै उसले सरकारी वकिल समक्ष पनि बयानको क्रममा जिल्ला न्यायाधिवक्ता समक्ष पनि सो दुर्घटना म आफैले गराएको भन्ने स्वीकार गरेको र त्यति मात्रै नभएर सम्मानित अदालतमा पनि सुनवाईको क्रममा उसका आफन्तजन भेटघाटको क्रममा जो अर्का पक्षले राखेका प्राइभेट वकिल छन् उहाँहरूसँग समेत उसले बारम्बार उहाँ आफैको कारणले गर्दा दुर्घटना भएको हो भन्ने कुरा स्वीकारेको र मिसिल सम्बद्ध प्रमाणहरूले त्यो कुरा हेरेकै कारणले गर्दा सम्मानित अदालतले निजलाई पूर्वपक्ष पठाएको कुरा यहाँहरूले पाइसक्नु भएको छ। त्यही हिसाबले सम्मानित अदालतमा भइरहेको हियरिङको विषयमा हामीले केही बोल्नु परेन। अनुसन्धानको क्रममा देखिएका कुराहरू र सरकारी वकिलले माग दाबी लिएर गएका कुराहरूबाट निज पूर्वपक्षमा भएको र अर्का पक्षलाई जो अहिले पीडित भनेर आउँदै हुनुहुन्छ उहाँहरूलाई त्यस्तो अन्यायको फिल भएको छ। त्यो इभिडेन्सहरू छ भने जुनसुकै बेला पनि आफ्ना कुरा लिएर फाइनल भर्डिक्ट हुने बेलामा सम्मानित अदालतमा जान सक्ने भएको हुँदा अनुसन्धानबाट देखिएको पाटो हामीले लिएर गएको छौँ। प्रहरीले न्यायसम्मत तौरले अनुसन्धान गर्ने, त्रुटिरहित ढङ्गले अनुसन्धान गर्ने क्रममा काहीँ कतै कमी कमजोरी भएको छ भन्ने हो भने उहाँसँग भएको विषय इभिडेन्स छ भने लिएर जान सक्नुहुन्छ। हामीले तत्कालीन समयमा ड्राइभरले बताएको कुरा, मिसिल सम्बद्ध प्रमाणहरूले र सम्मानित अदालतले तत्काल पूर्वपक्ष पुऱ्याइसकेको विषयमा योभन्दा बढी विषय बोलिरहनु पर्छ भन्ने जस्तो लाग्दैन। ठिक छ कृष्ण सर, मेरो अर्को प्रश्न विशेष गरी जो वास्तविक दुर्घटना भएको भनेर भनिएको जुन ट्र्याक्टर छ प्रदेश 2-01-001 त 0813 नम्बरको ट्र्याक्टरका सहचालकले भनिरहेका छन् त्यो रात मोटरसाइकललाई ठक्कर दिँदा म पनि ट्र्याक्टरमै सवार थिएँ, ठक्कर दिने ट्र्याक्टरका वास्तविक चालक फेकनराम होइनन्, विजय गिरी हुन् भनेर उनले भनेका छन्। तर अहिले थुनामा चाहिँ फेकनराम छन्। यस्तो कुरा आएपछि जो कोही पनि दुविधामा पर्छ नि, वास्तविक तथ्य चाहिँ के हो भन्ने त यहाँ मान्छेलाई त शङ्कास्पद भयो नि सर, के भन्नुहुन्छ? कसैले शङ्का उपशङ्का के गर्छन् भन्नेतिर प्रहरी अनुसन्धानमा लागिराख्ने होइन सर। हजुर,
प्रहरीले अनुसन्धान गर्ने भनेको अनुसन्धानको पिरियड हुन्छ त्यो मान्छे नियन्त्रणमा लिएपछि त्यो पिरियडभित्र गरेकाले सम्बद्ध प्रमाणहरूको आधारमा सम्बन्धित निकायमा पेश गर्ने हो। त्यो हिसाबले कसले पछि के बतायो, कतिवटा ट्र्याक्टरले के भन्यो भन्ने भन्दा पनि तत्कालीन घटना घट्ने बित्तिकै उसले आफ्नो श्रीमतीसँग भनेका कुरा, उसले आफ्नो समाजमा भनेको कुरा, ड्राइभर आफूले जोसँग लाइसेन्स छैन, लाइसेन्स नभएको मान्छेले मैले सवारी दुर्घटना गरेको हो भन्दै उसको आफ्नो श्रीमती, उसको समाज, प्रहरी, सरकारी वकिल, उहाँहरूले राख्नु भएको प्राइभेट वकिल जो अहिले पीडित पक्ष भन्ने आउँदै गर्नु उहाँहरूले सुन्दा बारम्बार भनेको विषय हामीले त्यही कुरा जिल्ला प्रहरी कार्यालयमा झिकाएर के हो त भनेर बुझ्ने क्रममा हेरेका कुराहरू सबै चिजले सम्बद्ध प्रमाणहरूले जितेका कारणले गर्दा नै सम्मानित अदालतले पूर्वपक्षमा राखेको छ। सम्मानित अदालतबाट हियरिङ हुने क्रममा ती कुरा राख्न सक्नुहुन्छ। तर पूर्वपक्षमा रहेका फेकन राम र ट्र्याक्टर धनीका छोरा बीचको कुराकानीमा पनि फेकनले प्रहरीको दबावमा चाहिँ बयान दिनु परेको भनिरहेका छन्। यो कुरा चाहिँ हामीले पत्याउने कि नपत्याउने त सर? शङ्का उपशङ्काहरू गर्न पाए सर, मैले फेरि पनि दोहोऱ्याएँ कसैले के भन्छन् भन्ने विषय भन्दा पनि अहिले प्रहरीले यथाशक्य हामीले पढ्दा हामीले तालिम ट्रेनिङको क्रममा होस् र फौजदारी न्याय प्रणाली अन्तर्गत प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्ने कुरा 100 अपराधी छुटुन् तर 1 जना नफचुन् भन्ने मूल मन्त्रका साथ प्रहरी अगाडि बढेको हुन्छ। अनुसन्धान अधिकारीसँग कसैसँग वैरभाव राख्नु पर्ने, कसैसँग नजिकको सम्बन्ध राख्नु पर्ने केही चिज हुँदैनन्। ऊ मात्रै होइन, जिल्ला प्रहरी कार्यालय हुन्छ। तत्कालीन तपाईँमा देखिएका कुरा, खुलेका कुराहरू हामीले प्रमाण स्वरूप पेश गर्यौँ र सोहीलाई टेकेर सम्मानित अदालतले पूर्वपक्ष पठाएको छ। त्योभन्दा पछाडि अरू विषयहरू सम्मानित अदालतमा हियरिङ चलिरहेको बेलामा फैसलाको क्रममा उहाँले राख्न सक्नुहुनेछ। सर यस चिजमा यति नै हो है त। ठिक छ सर, अब अन्तिम प्रश्न, विशेष गरी तपाईँले अनुसन्धान गर्ने क्रममा चाहिँ प्रहरीको टिपोट, मुचुल्का आदिमा पनि केरमेट गरिएको पनि देखिएको छ, जुन हामीले रिपोर्टमा पनि दर्शकहरूलाई देखाएका छौँ। यसले पनि त थप शङ्का त जन्मायो नि सर। यो केरमेट गरिएको र सँगसँगै दुर्घटना भएको टाइमिङ पनि फेरबदल गरिएको भन्ने पीडित पक्षको भनाइ छ र डकुमेन्टमा पनि त्यो किसिमको देखिएको स्थिति छ। तथ्य चाहिँ के हो त खासमा? अहिले कुनै डकुमेन्ट टाइप गर्ने क्रममा इररहरू भयो भने त्यसमा मात्रै होइन, हरेक मिटिङमा काहीँ कतै इरर छन् भने त्यो सत्याएको हुन्छ, अनुसन्धान त्यसमा लायबल हुन्छ। पीडित पक्षले भन्नु स्वाभाविक हो, उहाँहरूलाई के मर्म लाग्छ उहाँहरूले भन्न सक्नुहुन्छ। हामीले अनुसन्धान गरेर फाइल पेश गरिसकेको सम्बन्धमा नेपाल प्रहरीले सदैव स्वच्छ अनुसन्धान मार्फत जो मान्छे दोषी छ उसलाई सजायको माग दाबी गरेर सरकारी वकिल समक्ष पेश गरेपछि सरकारी वकिलले न्यायालयमा पेश गरेपछि सम्मानित न्यायालयबाट निर्णय हुने विषय हो। त्यो हिसाबले प्रहरी मात्रै आफैले अनुसन्धान गर्ने, आफैले अभियोजन गर्ने, आफैले न्याय निरूपण गर्ने होइन, हामीलाई पनि सुपरभिजन गर्ने हाम्रा निकायहरू छन्। त्यसैले मैले एक निरपराधी नफचुन् भन्ने आधारमा गरेको अनुसन्धानलाई कसैले उठाउन सक्छन्, कसैले उठाए भन्दैमा शङ्का उपशङ्काको भरमा भन्दा पनि हामीले मिसिल सम्बद्ध प्रमाणहरूलाई मैले दोहोऱ्याएँ यहाँलाई। यी चिजका कारणले गर्दा सम्मानित अदालतले पूर्वपक्षमा पठाएको छ। अरू केही चिज छ भने उहाँले सम्मानित अदालतमा गएर राख्न सक्नुहुन्छ। त्यति मात्र होइन, तर सुरुमा चाहिँ त्यहाँ पीडित पक्षले बताएअनुसार निलो ट्र्याक्टर रङको भनेर भनिएको छ, तर नियन्त्रणमा लिँदाखेरि चाहिँ रातो रङको ट्र्याक्टर नियन्त्रणमा लिइएको छ। यो पनि यसले पनि अलिकति शङ्का उपशङ्का पैदा भएको स्थिति छ। अब तपाईँ के भन्न चाहनुहुन्छ सर यो विषयलाई लिएर? अनुसन्धानको प्रक्रिया पनि पूर्वपक्षमा गएको भनेर भन्नुभएको छ, अब के हुन्छ त? पीडित पक्षले के गर्नु पर्यो सर आफ्नो तर्फबाट? रात्रिकालीन घटनाको सन्दर्भमा हामीले तत्कालीन सिसिटिभी फुटेजहरू पनि हेर्न खोज्यौँ, त्यहाँबाट अरू चिजहरू जे भएका टेक्निकल एनालाइसिसहरू गरेका छौँ। हामीले फाइलहरू अनुसन्धान गरेर सम्मानित अदालतमा पुगिसकेको छ। फेरि अनुसन्धानको क्रम सकिएर सम्मानित अदालतबाट पूर्वपक्षलाई पठाइसकेको कन्डिसनमा फाइनल हियरिङ हुने क्रममा उहाँहरूले आफ्ना विषयवस्तु त्यस्ता केही छन् भने लिएर जान सक्नुहुन्छ। हामीले भन्यौँ नेपाल प्रहरीले गरेको अनुसन्धानमाथि शङ्का उपशङ्का भन्दा पनि दिएका हामीले पेश गरेका सम्बद्ध मिसिल प्रमाणका कारणबाट सम्मानित अदालतले निर्णय गर्ने नै छ। त्यो हिसाबले यो विषयमा अनुसन्धान भएर फाइल गरिसकेको विषयमा भोलि न्यायिक निरूपण के हुन्छ भन्ने कुरा मैले अहिले बोल्न मिलेन। सम्मानित अदालतले निर्णय गरेपछि थाहा हुन्छ। हस्, त्यो निर्णयको पर्खाइमा हामी पनि छौँ, पीडित पक्ष पनि छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सर। सरको यो कार्यक्रममा हामीलाई यो अवसर दिनुभएको धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गऱ्यौँ। यो घटनाले विविध शङ्काहरू उत्पन्न गरिरहेको सन्दर्भमा हामीले यो विषयलाई लिएर प्रहरीसँग के हो त वास्तविकता भनेर बुझ्ने कोसिस गऱ्यौँ। यद्यपि पूर्वपक्षका लागि भनेर थुनामा रहेका छन् जो चालक छन्, जेल जीवन बिताइरहेका छन्, अहिले उनलाई निर्दोष भनेर भनिएको छ। जेलबाट कल रेकर्ड गरेर पठाएका छन् र सँगसँगै पीडित पक्षले आफूहरूको ट्र्याक्टर संलग्न नरहे पनि
त्यसरी फसाउन खोजिएको भन्ने किसिमको आरोप लगाइरहेको सन्दर्भमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। प्रहरी अनुसन्धानका क्रममा पनि केही त्रुटिहरू प्रष्ट रूपमा देखिएका छन्। यसले पनि आम नागरिकमा र पीडित पक्षमा परिवारमा शङ्का उत्पन्न हुनु स्वाभाविक देखिएको पनि छ कहीँ कतै र यस विषयलाई लिएर प्रहरीले पक्कै पनि आफ्नो अनुसन्धानको क्रमलाई अहिले न्यायिक निरूपणमा गइरहँदा यो विषयको न्यायिक निरूपण सत्य तथ्य रूपमा छानबिन हुनेछ भन्ने कुरालाई अपेक्षा गर्दछौँ, किनभने मृतक परिवारका पीडित पक्षले पनि क्षतिपूर्ति पाएको स्थिति छैन। यो अनुसन्धान नटुङ्गिँदा यस किसिमको परिस्थिति छ। यो विषय हाम्रो फलोअपको विषय रहनेछ भन्दै आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। बिहान 7 बजेदेखि राति 12 बजेसम्म काम गर्न कति सकस हुन्छ होला? काठमाडौँ साखुका 24 वर्षका गोपाल भुजेल अहिले साउदीमा अति सकसपूर्ण जीवन गुजारिरहेका छन्। पानी बोक्ने ट्याङ्करको हेल्परका रूपमा बेबी एन्जल नामक मेन पावरले उनलाई साउदी पठाएको थियो। 8 घण्टा काम, नियमअनुसार तलब सुविधा आदि इत्यादि ग्यारेन्टी गरेर मेन पावरले गोपाललाई साउदी त पुर्यायो, तर गोपाल अहिले 18 घण्टा काममा जोतिन बाध्य छन्। एक नेपाली युवकमाथि यो हदसम्मको अत्याचार भइरहेको खबर मेन पावरले पायो, तर उसले मतलब राखेन। गोपालले आफ्नो व्यथा सिधा कुरा जनतासँगमा राखेपछि हामी उनलाई साउदी पठाउने मेन पावर खोज्दै त्यही पुग्यौं जहाँबाट गोपाल साउदी उडेका थिए। टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ साखुका 24 वर्षीय गोपाल भुजेल साउदीमा अलपत्र परेका छन्। गत डिसेम्बर 24 मा पानी बोक्ने ट्याङ्करको हेल्परका रूपमा गोपाल साउदी पुगे। साउदी पुगेपछि उनले न त भनेको काम पाए न त भनेको दाम नै। साहुले घरको काममा 18 घण्टा खटाउन थालेपछि उनले कार्यक्रम सिधा कुरा जनतासँगको यसअघिको श्रृङ्खलामा आफ्नो समस्या राखेका थिए। यस्तो ढान पर्न लागिरहेको मलाई आजबाट बिरामी भयो भने काम गर्नु परिरहेछ, न त औषधि छ न केही छ। पानी ट्याङ्करको हेल्परका रूपमा काम गर्न साउदी पुगेका गोपाल अहिले अरबीको घरमा घरेलु कामदार हुन बाध्य छन्। उनलाई साहुले बिहान 7 बजेदेखि राति 12 बजेसम्म काममा जोताउने गरेको छ। आफू समस्यामा परेपछि म्यान पावरले आफ्नो समस्याबारे सुनाए पनि सुनुवाई नगरेको गुनासो गरेका थिए। यति मात्र होइन, उनलाई कम्पनीले मोबाइल चलाउन समेत दिएको छैन। यस्तो कष्टकर अवस्था भोगिरहेका उनले लुकेर हामीलाई सम्पर्क गरे र उद्धारका लागि पहल गरिदिन आग्रह गरे। थोत्रो हेर्न सुधाइदिरहेछ, न पानी ट्याङ्कर छ न केही छ। गाडी क्यालभर भनेर यस्तोमा पठाउनु भयो, जसरी हुन्छ नेपाल निकाल्नु मलाई चाहिँ। गोपालका गुनासो सुनेपछि आइतबार हाम्रो टिम उनलाई साउदी पुर्याउने सिनामङ्गल स्थित बेबी एन्जल म्यान पावर कम्पनीको कार्यालयमै पुग्यौं। म्यान पावरले हामीसँगको कुराकानीमा आफू यस विषयमा जानकार रहेको प्रतिक्रिया दिएको छ। तर आश्चर्य लाग्दो कुरा त के छ भने म्यान पावरका कर्मचारीहरू बीचमै कुरा बाजिएको छ। आफ्ना कर्मचारीले घरेलु काम गरिरहेको बताइरहँदा भित्र छिरेका प्रबन्ध निर्देशक शिवशङ्कर यादवले गोपालले साउदीमा कुनै काम नगरेको दाबी गरे। हामी त्यो हेल्परमा पठाएको पानी ट्याङ्करको हेल्पर। अनि त्यो पानी ट्याङ्करको काम के त्यो भात पकाउने हो? त्यो भात पकाउने त्यसलाई राखेको छ। त्यो 51 आई तपाईको घरमा राखे जस्तो हो भनेको। तपाईले भन्नु खोजेको के तपाईले घरमा एकजना डोगर राख्नु उला हलो पनि जोताउनु हुन्छ अनि पनि बनाएको हुँदैन नि विदेशमा के त्यस्तो हुन्छ भन्नु। उसको भनाइ अनुसार होटल त्यो घरमै लगेर त्यसलाई काममा दलेको होइन, कम्पनी घरमा लगेर कहाँ त भाइले त्यति कुरा थाहा छैन। त्यसलाई कम्पनीमा राखेका छन्, आफै पकाऊ खाऊ। गोपालले आफू अप्ठ्यारोमा परिरहेको भन्दै बिलौना गरिरहँदा म्यान पावरका प्रबन्ध निर्देशकले भने यो सबै झुट भएको बताए। भनेको काम छ त्यो भात पकाइरहेको छ घरमा गएर भात पकाइरहेको छ भनेको कुराबाट हामीले पनि गरिरहेको छौँ। त्यसलाई कम्पनीमा लगेर राखेका छन्। तपाईँलाई थाहा छ कि उसलाई थाहा हुन्छ? हामीलाई थाहा हुँदैन, तपाईँलाई सबै कुरा थाहा हुन्छ। काम गर्ने मान्छे हामीले भिडियो कल गरेर सर भिडियो कल गरेर भने भन्नु त्यो सबै देखाएर कहाँ कहाँ तिनीहरूले काम गरिरहेको छ, कुन चाहिँ कसको खाना बनाउनुमा लगाएको छ। कम्पनीमा गएर काममा नआउँदैसम्म प्रायः साउदीमा सिस्टम त्यही हो, बसाएर राख्छन्, कम्पनीले तलब दिन्छ। तलब दियो भने जवाब दिन्छ। उहाँको कुरो भएको छ, उहाँले भर्खर भन्नुभयो खाना पकाइरहेछ साउदी घरमा, उ आफूले खाना पकाइरहेछ। यद्यपि कम्पनीले आफ्नो म्यान पावरबाट श्रम स्वीकृति लिएर गएकाले उनको उद्धारको जिम्मा लिने जनाएको छ। अबको 1 हप्ताभित्र गोपाललाई नेपाल झिकाउने म्यान पावरले प्रतिबद्धता जनाएको छ। के अरे रेस्पोन्स लिनुपर्छ, त्यो भाइलाई कहाँ के गर्नुपर्छ हामी गर्छौँ भनेर भाइसँग पनि कुरा गरेको हो। अब भाइसँग म रेगुलर पनि कुरा गरिरहेको छु, फेरि उसले पनि हामीसँग गरिरहेको छ। अनि के चाहिँ कम्पनीसँग पनि कुरा राम्रोसँग भइरहेको छ, कहीँ केही प्रब्लम छैन। अब भोलिको दिनमा त्योभन्दा ठुलो समस्या भयो भने कहाँ के गर्नुपर्छ त्यो हामी गरिहाल्छौँ। नेपाल झिकाउनु पऱ्यो भने त्यो हामी झिकिहाल्छौँ होइन। त्यस्तो दर्शक महानुभावहरू, यो हदसम्मको पेलाइ त्यहाँ नेपाली युवकमाथि भएको छ। उनले गुनासो गरिसके पछाडि र सहयोगका लागि गुहार मागिसके पछाडि उहाँलाई सहयोग गर्नका लागि भनेर मेन पावर कम्पनीसम्म हामी पुगेका छौँ र उद्धारका लागि पनि
दबाव थप हामी दिनेछौँ। यद्यपि उद्धार गर्नुपर्ने भए हामी गर्छौँ भनेर मेन पावर कम्पनीले प्रतिबद्धता जनाएको छ, फर्काउनका लागि पहल गर्ने बताएको छ। हामी यस विषयको फलोअप आगामी श्रृङ्खलामा फेरि पनि प्रस्तुत गर्नेछौँ। यी युवालाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हरसम्भव रहनेछ भन्दै हामीलाई थप सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा कल गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।